सर्लाहीका उखु किसानले पाउनुपर्ने उन्तिस करोडभन्दा बढी अनुदान बापतको रकम उखु बेचेको सात महिना हुँदा पनि पाउन सकेका छैनन् जिल्लामा सञ्चालनमा रहेका तीनवटा चिनी उद्योगलाई एकचालिस लाख क्विन्टलभन्दा बढी उखु बेचेका किसानले राज्यले उपलब्ध गराउनुपर्ने अनुदान बापतको प्रति क्विन्टल रु सत्तरीका दरले उन्तिस करोड पच्चिस लाख बाहन्न हजार सात सय उनपचास रुपैयाँ उखु बेचेको सात महिना हुँदा समेत नपाएको गुनासो गरेका छन् दसैँको मुखमा पनि उखु बेचेको अनुदान बापतको रकम नपाउँदा जिल्लाका किसान निराश भएका छन् उखु बेचेको अनुदान बापतको रकम नदिँदा जिल्लाका उखु उत्पादन गर्ने किसानमा दसैँ कसरी मनाउने भन्ने चिन्ता बढेको छ जिल्लाका इन्दु शङ्कर चिनी उद्योग हरिवन महालक्ष्मी चिनी उद्योग बग्दह र अन्नपूर्ण चिनी उद्योग धन्कौलाई आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा अठार हजार दुई सय छयासी किसानले एकचालिस लाख उनसत्तरी हजार तिन सय चौबिस दशमलव नौ नौ क्विन्टल उखु बिक्री गरेका थिए त्यसमध्ये राज्यले दिनुपर्ने अनुदान बापतको रकम उखु बेचेको सात महिना हुँदा समेत नपाएको नेपाल उखु उत्पादक किसान महासङ्घका अध्यक्ष कपिल मुनि मैनालीले गुनासो गरे यता अहिलेसम्म अर्थ मन्त्रालयबाट उखुको अनुदान रकम प्राप्त नभएको कोष तथा लेखा नियन्त्रक कार्यालयका कोष नियन्त्रक पुरुषोत्तम बरालले पनि बताए उनका अनुसार कार्यालयलाई रकम प्राप्त भएपछि करिब दुई साता आन्तरिक तयारी गरेपछि मात्रै किसानको खातामै मा रकम पठाउन सकिनेछ सरकारले आर्थिक वर्ष दुई हजार उनासी उखुको मूल्य प्रति क्विन्टल छ निर्धारण गरेको र त्यसमध्ये चिनी उद्योगले प्रति क्विन्टल पाँच सय चालिस भुक्तानी गर्ने र बाँकी प्रति क्विन्टल रु सत्तरी सरकारले अनुदान बापत उपलब्ध गराउने सहमति भएको थियो तर राज्यले दिनुपर्ने अनुदान बापतको रकम उखु बिक्री गरेको सात महिना भइसक्दा समेत उखु उत्पादक किसानले नपाउँदा किसानमा थप निराशा छाएको हो खरले पटक पटक अर्थ मन्त्रालयमै पुगेर ताकेता गर्दा पनि सरकारले जिल्लामा अनुदान रकम पठाउन आलटाल गर्दै आएको अध्यक्ष मैनालीले आरोप लगाए गत वर्ष पनि दसैँको मुखैमा मात्र उखुको अनुदान रकम निकासा भएको थियो